हामी देखावाको लागि मात्र धर्म गरिरहेका छौ हो त्यस्तो अवस्थालाई हाम्रो शास्त्रले धर्म भन्दैन हाम्रो दर्शनले धर्म भन्दैन हाम्रो दर्शनले त धर्म भन्छ हाम्रो धर्मको स्वरूप हो सर्वे भवन्तु सुखिनः सर्वे सन्तु निरामयाः सर्वे भद्राणि पश्यन्तु मा कश्चित् दुःख भाग् भवेत् सबै सुखी हुन् सबै निरोगी रहन् सबै आनन्दित रहन् कसैलाई कुनै प्रकारको दुःख नहोस् भन्ने उद्घोष सनातन धर्मको हो वैदिक धर्मको हो तर हामीमा त्यो कति हाम्रो जीवनमा हाम्रो आचरणमा हामीले कति पालन गरेका छौँ यो विषयमा हामी सबै ध्यान हुनुपर्छ तब मात्रै हामीले आफ्नो धर्मलाई संरक्षण गर्न सक्छौँ र जीवन सुखमय हुन सक्छ हामीलाई त योसम्म थाहा छैन आजको शिक्षाले हामीलाई त योसम्म थाहा छैन कि हामी के खोजिरहेका छौँ ल भन्नुहोस् त तपाईँहरूलाई कतिजनालाई थाहा छ म के खोजिरहेको छु म के चाहना छ मेरो जीवनको लक्ष्य के हो हाम्रो शास्त्रले पहिले जीवनको लक्ष्य बताउँछ जीवनको लक्ष्य के हो तर आजको पुस्तामा अथवा कसैलाई पनि यसो विचार गर्यो के गर्न खोजेको जीवन बिहानदेखि लिएर बेलुकासम्म रातिसम्म भागा भाग गरेको छ कुदेको कुदैछ एक मिनट फुर्सदै छैन के को लागि होला किन कुद्या छ समय छैन के को लागि समय छैन थाहा छैन कसैलाई थाहा छैन फुर्सद छैन के को लागि थाहा छैन खोजेको छ सुख चाहन्छ सुख तर गरिरहेको छ दुःख सुखको लागि दुःख गरिरहेको आजको समाजले अन्त सुखको स्वरूपै हामीले बुझेनौँ हामीले सुख कहाँ सम्झ्यौँ इन्द्रियहरू र विषयको संयोग भएपछि हामीले सुख मान्छौँ जबकि त्यो सुख होइन त्यो एउटा सुखको भ्रम हो त्यो क्षणिक हो वास्तविक सुख भनेको आफूभित्र छ आफ्नै आफ्नो स्वरूप नै सुख स्वरूप हो तर आफूले हामीले आफ्नो सुख स्वरूपतालाई बिर्सेर बाहिरी सुख देख्यौँ त्यस कारणले सुख खोज्नको लागि भट्किरहेका छौँ हाम्रो दर्शनको यो उद्देश्य होइन हाम्रो दर्शनले यो सिकाउँदैन हाम्रो दर्शनले हाम्रो धर्मले त भन्छ आफूतिर फर्क आफूलाई चिनेर मात्र तिमीले सुख पाउन सक्छौ तर हामीले अरूलाई चिन्ने प्रयास गऱ्यौँ यो शरीरलाई चिन्ने प्रयास गऱ्यौँ यो शरीरलाई सुख दिने प्रयास गऱ्यौँ परिवारलाई मात्रै सुख दिने प्रयास गऱ्यौँ तर न परिवार सुखी भयो न यो शरीर सुखी भयो न आफू सुखी भयो।